फाउन्डेसन भन्यौँ, तर गर्ल फ्रेन्ड भनेको केटी साथी जसलाई अनलाइन प्रेम आउँछ कि अनलाइन प्रेम आन्टी हेर्नु लेख्नु हो कि नै लेख्नु हो वेलकम टु माई न्यू ब्लग। आइदिन्छु सबैजना सन्चै हुन्छ नि, म नि सन्चै छु भन्दै सबैजनालाई गुड आफ्टरनुन। अल चाहिँ त्यही 12:30 भइसक्यो, अब 1 बज्छ होइन, हामीले चाहिँ 3 बजे स्केटिङ खेल्न जाने प्लानमा छौँ, तर मेरो खुट्टो पुरा फ्र्याक्चर छ कि, सम्झिन्छ हजुर, हल्का हिँड्दाखेरि पनि मतलब च्यासाक च्यासाक हुन्छ क्या, मतलब खेल्न नसके पनि म चाहिँ जब तक मरेका तब नै तब तक छोडेका नै भने जस्तै हो। अब म साथीहरू सबलाई बोलाउँछु अनि एक एकमा जान्छु, हामी जान्छौँ। म चाहिँ यहाँ खाना खाना आएको थिएँ, घरमै खाना खाएर अब भोलि जाइ जाइ दाइ चाहिँ इन्डिया जाँदै रहेछ, त्यही भएर अहिले चाहिँ एकछिन भेटेको, भोलि पनि भेट्नु पर्ला। म पनि नागरिकता बनाएर निस्किदिनु हो, म चाहिँ 20 वर्ष भइसक्यो असम चाहिँ नागरिकता बनाएन, किनकि घरकाले पहिल्यै बाहिर देश पठाइदिन्छु नागरिकता बनाएर यताउता भनेर, म चाहिँ डरले बनाएको थिएन, मलाई आउट कन्ट्रीमा जानु मन छैन, नेपालमा केही गर्ने मन छ। सो गर्मी चाहिँ हिजो चाहिँ पानी आएको थियो नि त, हल्का हल्का गर्मी गएको भनौँ, र अब स्केटिङ खेल्ने ठाउँमा गएर हजुरहरूलाई हेरौँ कतिको रमाइलो हुन्छ। एक घन्टा ठाउँ जान्छु अनि एक घन्टा के गरेर खानु हेरौँ, यहाँदेखि हामी निस्किन्छौँ एकछिनमा। एक घन्टा सर चाहिँ सुतेछन् अहिलेसम्म, म चाहिँ भर्खरै आएर कपडा सपडा खोलेर त्यहाँ बस्छौँ भनेर, एकछिन रेस्ट नै गर्नुपर्छ होला काम चाहिँ। लास्ट चाहिँ क्रिमिनल टोरो उस्ताइदियो भने चुप्प खाइदियो हेर्नु हेर्नु, एक घन्टा जाने होइन, 12 बजीसक्यो, 3 बजी जाउँ भने हेर्नु। हिँड्नु यहाँ चोट लगाएर खुट्टामा यहाँ पुरा गएको छ कि, हिँड्नु यो भएर त्यसपछि यिनीहरू दिनभरि फ्री फायर मात्र खेल्ने काम, स्कुल छ 5 दिन छोडिदियो स्कुल जानु। अब चाहिँ म एकछिन रेस्ट गरेर हामी चाहिँ यहाँदेखि निस्किँदाखेरि हजुरहरूसँग भेट्छौँ, तबसम्म मैले चाहिँ चार्जिङ लाउनु पर्ने हुन्छ किनकि भिडियो बनाउनु पर्ने छ आज किनभने त्यति यहाँ। सो अहिले गाइज हामी चाहिँ फाइनल्ली हिँडिसक्यौँ होइन घरदेखि, आज हाम्रो स्केटिङ च्यालेन्ज गर्ने भनेको छ कि, मलाई एकजना च्यालेन्ज गर्ने भनेको कि, यस्ता लिङ्कले मेरो यस्तो घुँडो यस्तो छ होइन खुट्टो होइन, अनि यिनका देखाइदियो तिमीलाई देखाइदियो यिनका यो हेर्नु, अनि हिजो ठोकिएको यो, त्यही पनि हामी दुइटा च्यालेन्ज हान्दिएर आउँ के च्यालेन्ज हान्ने भने त ल, कस्तो च्यालेन्ज भन न ओए, कस्तो च्यालेन्ज, स्केटिङमा के गर्ने, कतिचोटि लोड्ने कि कति राउन्ड हान्ने, त्यो हुन्छ नि स्केटिङ लगेर घर जाने को धेरैचोटि लोड्छ है, जसले कम लोड्छ मतलब 5 मिनटमा जो ज्यादा लोड्छ नि, 5 मिनट हुन्छ हाम्रो टाइम, 5 मिनटमा जो ज्यादा लोड्छ नि हो त्यसले चाहिँ हार्छ, हार्नेलाई पनिसमेन्ट के हुन्छ भनेपछि, अनि आजको ट्रिट चाहिँ उसको हात तर्फबाट हुन्छ हुन्छ ल। अब चाहिँ हामी स्केटिङ त्यहाँभित्र गएर एउटा साथीलाई लिएर आउँछौँ अनि त्यसपछि स्केटिङ खेल्नु पाउँछ, हामी त्यहीँ भेट्नुपर्छ, पहिला साथी हुने ठाउँ जाउँ, त्यहाँ गएर साथीसँग भेटौँ, धेरै दिनपछि आएको छ साथी काठमाडौँबाट, अनि ल गाइस मैले बुहारी देखाउने भनेर बसाएको छु हो कि आन्टी, भिडियो बनाउँदैछु म है, यहीँ चाहिँ मेरो आन्टी, यिनलाई चाहिँ मैले बुहारी देखाउने हो, बुहारी मेरो गर्ल फ्रेन्ड आउँदैछन् भने हौ, तर गर्ल फ्रेन्ड भनेको केटी साथी जसलाई आन्टीलाई प्रेङ्क आउनु छ कि, आन्टीलाई प्रेङ्क बाङ्गा खुट्टा टलक लरक हेर है, बाङ्गा खुट्टा कस्तै लड्किन्छन् हेर आज, गत्ते थाहा पढ्ने मान्छेलाई पो गत्ते थाहा हुन्छ त, गत्ते बार म नपढ्नेलाई डुली राख्नेलाई के थाहा हुने, गर्लफ्रेन्ड आउने दिने चाहिँ थाहा नहुने, हेर्नु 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 आन्टी हेर्नु या आन्टी इन्ट्रोडक्सन आन्टी हेर्नु देख्नुभयो कि नै देख्नुभयो के भएर पठाएर आन्टीलाई मजा गरे हो कि, मेरो गर्लफ्रेन्ड आउनु लाग्छ भनेको आन्टीलाई, आन्टी त मक्क भइजानु भाङ्गी
मैले त बिहे गरेपछि एकी होइन 10 मिनट ल्याइदिन्छु म अन्टीलाई. अन्टीको रियाक्सन तिमीहरू जाने आज स्केटिङ खेल्न, हामी पनि आउँला. हौ गर्लफ्रेन्डलाई लिएर आउँछु, गर्लफ्रेन्डलाई लिएर आउँछु, मजा गरे आउँ. बहिनीहरू हाँसतिर मेरो मजाकमा यिनीहरू किन सिरियस हुन्छन् खै? म यति मजाक गर्छु भने थाहा छ अनि तपाईँ मेरो कुरा विश्वास मान्नुहुन्छ अन्टी? अहिले गर्लफ्रेन्ड आउनु लाग्छ भन्ने विश्वास मान्नु पर्थ्यो. अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ है, भाँगी निस्किने हो कि चटपटी खिलाउने हो? 50 चटपटी खाउँ भइहाल्छ. अब हामी जान्छौँ एकछिनमा, मैसित 150 छ, स्केटिङ खेल्ने हुन्छ. मायाले दिएको चिनो 50 चटपटी बनाइदिनु. खुट्टा भाँचेर पनि आइसकेको है, ज्याक खेल्न के छ बहिनीहरू? ल आरामले खेल है. ओए ओए मासालाई के गर्छ यहाँ पनि? ए भाइ पहिला आफै खेल्न सिक्न, अरूलाई खेलाउनु लाग्यो भाइ. कस्तो अर्कै धमुरो देखिया छ यार यो मुवाबाट? यो चाहिँ मेरो मुवा होइन है, राम्रो है गिल्लौ. बहिनी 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 रुरडानको के ब्लगमा म सामेल भएको छु. लाइक के सब्स्क्राइब गरिदिनु होला रुरड हाम्रो दाइको के हुन्छ युट्युब च्यानललाई. अनि दाइको खुट्टा कस्तो भएको छ त्यो पनि भन्देऊ. दाइको खुट्टा फ्री फ्र्याक्चर भएको छ दाइ, देखाइदिनु एकचोटि. यो एकचोटि कस्तो फ्र्याक्चर भयो दाइको खुट्टा? मेरो मोबाइल होइन है, फेरि मेरो मोबाइल त स्विच अफ भयो. गाइस म त अब यो मोबाइल राखेर खेल्छु होला, किनकि मोबाइल फुट्यो भने गाह्रो हुन्छ. 1,00,000 पैसा चाहिँ अहिले छैन मोबाइल, म मरे केही भएन. मेरो मोबाइल, मेरो हातको मोबाइल त केही नहुनु पऱ्यो. एक एन अहिले यस्तरी खेलिरहनु माटो, मेरो खुट्टा भाँचेर हो कि. एक एन एक एक मेरो भिडियो बनाउन तिमीले मात्र बनाउने हो, च्यालेन्ज हाने होइन. यहाँ र च्यालेन्ज बिर्सियो, च्यालेन्ज हो गाइस. म चाहिँ अहिले गाइज स्केटिङ खेल्दा आएन, अनि साथी म गएको थिएँ, अनि तिनीहरू चाहिँ खेल्दैछन्, मलाई चाहिँ यहाँ साथीले पुऱ्याउनु थियो, अनि त्यो म चाहिँ अगाडि आएँ कि. अनि पुगाएर म चाहिँ अब चटपटे बसमा बस्छु, चिसो पानी पिउँछु, घाँटी सुकिसकेछ. एकजनाहरू आएनन्, तिनीहरू आइसकेपछि चाहिँ जान्छु. मैले चाहिँ तिनको मोलदेखि भ्लग बनाएको थिएँ होइन, अब चाहिँ मेरो आफ्नै मोलबाट बनाएको छु, किनकि अघि चार्जिङ थिएन मेरोमा. सो अब म चाहिँ चटपटे सलमा गएर बस्छु, अनि त्यसपछि हजुरहरूसँग भेट्छु घर जानेखेर. अब हेर भाइ कहाँ हो यो सिधा अङ्गल आएको आउँछ त लुटे लुटी हाम्रो साथी यहाँ खेल्न सकिदा छिप्यो हाम्रो हिरो मम्मीको सबभन्दा डन ल खै हेर्दिउ जादा दादा थचार रे हेर है अघि यत्री मेरो मुवा लगेर मर्यो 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 तिमी त यार खतरा हो यार तिम्रो त नाम चर्चा छ अनि सागर जस्तो अघि छिप्किएको के मोटो छौ नि तिमी मुला बोसो भरिरहेको तिम्रो ए भाइ
गाई चिनीहरूले चाहिँ मेरो मोबाइल गिराएर मलाई पठाएर आमामा जाऊ साथी तिमी खेल न ल दबुर तपाईँ जान जहाँ पछाडि जा म पनि यिनीहरूको पछाडि पछाडि गरिदिन्छु आऊ बहिनी आऊ तिमी त मेरो भलकमै छौ त ए किन आऊ भाइ साइड साइड किरे पनि मलाई म अब मोबाइल राखिदिन्छु गएर डर लाग्यो मलाई एकचोटि मोबाइल राखेर आएँ अनि त्यसपछि खेल्छु म मस्त यिनीहरूले चाहिँ मैले चाहिँ रुममा आएर हामीले चाहिँ खाना बनाएर खायौँ खाना चाहिँ एकदम बेस्ट थियो आजको बेस्ट कस्तो मिठो थियो नै अहिले यहीको कहानी पनि भन्छु म तिमीलाई ए यहीको वालो कहानी पनि भन्छु अनि बिचारको छाला देखाइदियो त यस्तरी गया छ अनि यहाँ खुट्टा थिच्चिया खानेमा यस्तरी बिचाराले जियोस् प्रगति एकदम दामी ए वान प्रगति गरेको थियौँ क्या अनि के भन्छन् आज पनि स्केटिङ खेल्नु भयो आज झन् तिन घन्टा खेल्ने आजको प्रगति हो यो त सुक्नलाई घाउ होइन पसिनाले गर्दा पनि अझ दुई तिनचोटि कतिचोटि लोटे लोटे क्या एक घन्टाको होइन यिनी चार घन्टा खेलिदियो क्या ल्याबमा हिउँदा थाहै नदियो ल्याउनु थाहा दिए पनि आफ्नै चिनेदाहरू छ नि त त्यसले गर्दा अनि मेरो यो मर्केको खुट्टो असम सन्चो छ नि यो चाहिँ औषधि हो यसलाई चाहिँ मैले दल दाल गराएर अनि यसलाई चाहिँ बेटार्नुपर्छ यो बेटार्यो भने मात्र दुख्दैन नतर च्वास च्वास हुन्छ अनि सो त्यही हो आजको भलक चाहिँ यति नै हुन्छ होइन अनि जतिले पनि अहिलेसम्म हेरिदिनु धेरै धेरै धन्यवाद र भोलिको भलक चाहिँ हाम्रो सचिन दाईकोमा गएर सचिन दाईको युट्युब च्यानलको प्रमोट मतलब हुन्छ नि प्रचार गरिदिनु पर्नेछ सो हेरौँ अब भोलिको दिन के हुन्छ सो जति त्यही हो त्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै सबैजना बाई बाई गुड नाइट टेक केयर अब भोलि जान उठेर मस्तै जानुपर्छ हामी दुइटै जान सक्छौँ उनले माने भने